मेरा प्यारा देशवासीहरू नमस्कार। कोरोनाको दोस्रो वेव अनि दोस्रो वेवबाट हामी भारतवासीको लडाई जारी छ। विश्वका अनेकौं देश जस्तै भारत पनि यस लडाईको क्रममा धेरै ठूलो पीडाबाट गुज्रिएको छ। हामी मध्ये कैयौंले आफ्नो परिजन, आफ्ना परिचितहरू गुमाएका छौं। त्यस्ता सबै परिवारप्रति मेरो पूर्ण संवेदना छ। साथीहरू, बितेको 100 वर्षमा आएको यो सबैभन्दा ठूलो महामारी हो, त्रासदी हो। यस प्रकारको महामारी आधुनिक विश्वले न त देखेको थियो न अनुभव नै गरेको थियो। यति ठूलो वैश्विक महामारी विरुद्ध हाम्रो देशले कैयौं मोर्चामा एक साथ लडेको छ। कोभिड अस्पताल बनाउनुदेखि लिएर आईसीयू बेडहरूको संख्या बढाउनुहोस्, भारतमा भेन्टिलेटरदेखि लिएर टेस्टिङ ल्याबहरूको एउटा ठूलो नेटवर्क तयार गर्नुहोस्। कोभिडसँग लड्नका लागि बितेको 1.25 सालमा देशमा एउटा नयाँ हेल्थ इन्फ्रास्ट्रक्चर तयार गरिएको छ। सेकेन्ड वेवको समय अप्रेल अनि मईको महिनामा भारतमा मेडिकल अक्सिजनको माग अकल्पनीय रूपले बढेको थियो। भारतको इतिहासमा यति मात्रामा मेडिकल अक्सिजनको आवश्यकता कहिले पनि महसुस गरिएको थिएन। कभी भी महसुस नहीं की गई। इस जरूरत यस आवश्यकतालाई पूरा गर्नका लागि युद्ध स्तरमा काम गरियो। सरकारको सबै तन्त्र जुट्यो, अक्सिजन रेल चलाइयो, वायुसेनाका विमानहरू खटाइए, नौसेनालाई पनि खटाइयो। धेरै कम समयमा लिक्विड मेडिकल अक्सिजनको उत्पादन 10 गुणा भन्दा धेरै बढाइयो। विश्वको हरेक कुनाबाट, जहाँ कतैबाट भए पनि जे जति उपलब्ध हुन सक्यो त्यसलाई प्राप्त गर्नमा हरेक प्रयास गरियो, लगाइयो। यसै गरी जरुरी औषधिहरूको उत्पादनलाई कैयौं गुणा बढाइयो। विदेशमा जहाँ पनि दबाईहरू उपलब्ध थियो त्यहाँबाट ल्याउन कुनै कसर बाँकी राखिएन। साथीहरू, कोरोना जस्तो अदृश्य अनि रूप बदलिने दुश्मन विरुद्ध लडाईमा सबैभन्दा प्रभावी हतियार हो कोभिड प्रोटोकल। मास्क, 2 गजको दूरी अनि बाँकी सबै सावधानी त्यसको पालन गर्नु। यस लडाईमा भ्याक्सिन हाम्रो निम्ति सुरक्षा कवच जस्तै हो। आज सम्पूर्ण विश्वमा भ्याक्सिनको जुन माग छ त्यसको तुलनामा उत्पादन गर्ने देश अनि भ्याक्सिन बनाउने कम्पनीहरू धेरै कम्ती छन्। कल्पना गर्नुहोस्, अहिले हामीसँग भारतमा बनिएको भ्याक्सिन नहुँदो हो त आज भारत जस्तो विशाल देशमा के हुने थियो होला।
तपाईँ बितेको 50-60 सालको इतिहासलाई निहाल्नु भए तपाईहरूलाई थाहा लाग्नेछ कि भारतलाई विदेशबाट भ्याक्सिन प्राप्त गर्न दशकौं लाग्ने गर्थ्यो। विदेशमा भ्याक्सिनको काम पूरा भए पनि हाम्रो देशमा भ्याक्सिनको काम सुरुसम्म हुन पाउँदैन थियो। पोलियोको भ्याक्सिन होस्, स्मल पक्स जसलाई गाउँमा चेचक भ्याक्सिन होस्, हेपाटाइटिसको भ्याक्सिन होस्, यसका लागि देशवासीहरूले दशकौंसम्म पर्खनु परेको थियो। जब 2014 मा देशवासीहरूले हामीलाई सेवाको अवसर दिए तब भारतमा भ्याक्सिनेसनको कभरेज 2014 मा भारतमा भ्याक्सिनेसनको कभरेज केवल 60% जति रहेको थियो। 60% को आसपास थियो र हाम्रो दृष्टिमा यो अति नै चिन्ताको कुरा थियो। जुन गतिका साथ भारतको टीकाकरणको कार्यक्रम चलिरहेको थियो त्यस गतिले देशलाई 100% टीकाकरणको लक्ष्य हासिल गर्न करिब 40 साल लाग्ने थियो। हामीले यस समस्याको समाधानका लागि मिशन इन्द्रधनुष सुरु गर्यौं। हामीले मिशन इन्द्रधनुषको माध्यमद्वारा युद्ध स्तरमा टीकाकरण गर्ने र देशमा जसलाई पनि भ्याक्सिनेसनको खाँचो छ उसलाई भ्याक्सिनेसन दिनका लागि प्रयास गर्नेछौँ भन्ने हामीले तय गर्यौं। हामीले मिशन मोडमा काम गर्यौं र केवल 5-6 सालमै टीकाकरणको कभरेज 60% बाट बढेर 90% भन्दा धेरै पुग्न सक्यो। 60 देखि 90 अर्थात् हामीले भ्याक्सिनेसनको गति पनि बढायौं र परिधि पनि बढायौं। हामीले बाल बच्चाहरूलाई कयौं ज्यानमारा बिमारीबाट बचाउनका लागि कयौं नयाँ टीका पनि भारतको टीकाकरण अभियानको अंश बनायौं। हामीले यो यसकारण गर्यौं कारण हामीलाई हाम्रो देशका बाल बच्चाहरूको चिन्ता थियो, गरिबको चिन्ता थियो। गरिबका बाल बच्चाहरूको चिन्ता थियो जसले टीका लगाउन नै पाउँदैनन् थिए। हामी 100% टीकाकरण कभरेजतर्फ हामी बढिरहेको बेला कोरोना भाइरसले हामीलाई घेर्यो। देशको सामु फेरि पुराना आशंकाले घेर्न थाल्यो। अब भारतले कसरी यति धेरै जनमानसलाई बचाउने हो भन्ने। तर साथीहरू, जब नियत सफा हुन्छ, नीति स्पष्ट हुन्छ, निरन्तर परिश्रम गरिन्छ, तब परिणाम पनि पाइन्छ। हरेक आशंकालाई पन्छाउँदै भारतले 1 साल भित्र एउटा मात्र नभएर 2वटा मेड इन इन्डिया भ्याक्सिन लन्च गर्यो। हाम्रो देशले, देशका वैज्ञानिकहरूले भारत ठूला भन्दा ठूला राष्ट्र भन्दा पछि छैन भन्ने देखाइदिए। आज जब म तपाईहरूसँग संवाद गरिरहेको छु तब देशमा 23 करोड भन्दा धेरै टीकाको खुराक लगाइसकेका छन्। 23 करोड। साथीहरू, हाम्रो यहाँ भन्ने गरिन्छ विश्वासेन सिद्धि। विश्वासेन सिद्धि अर्थात् हाम्रो प्रयासबाट हामीले तब सफलता पाउँदछौँ जब हामीलाई
स्वयंमाथि विश्वास हुँदछ। हामीलाई विश्वास थियो हाम्रा वैज्ञानिकहरूले धेरै कम समयमा टीका बनाउन सफलता हासिल गर्नेछन् भन्ने। यसै विश्वासको क्रममा जब हाम्रा वैज्ञानिकहरूले आफ्नो शोध कार्य गरिरहेका थिए तब हामीले लजिस्टिक र अन्य तयारीहरू सुरु गरेका थियौँ। तपाईहरूलाई राम्ररी थाहा छ कि बितेको साल अप्रेलमा पछिल्लो साल अप्रेलमा जब कोरोनाको केही हजार मात्र मामिला थियो त्यस समय भ्याक्सिन टास्क फोर्स गठन गरिएको थियो। भारतका लागि भ्याक्सिन बनाउने कम्पनीहरूलाई सरकारले हरेक प्रकारको सहयोग दिएको थियो। भ्याक्सिन निर्माताहरूलाई क्लिनिकल ट्रायलमा मद्दत पुर्याएको थियो। रिसर्च एवं डेभलपमेन्टका लागि आवश्यक धनराशि प्रदान गरेको थियो। हरेक स्तरमा सरकारले उनीहरूसँग काँधमा काँध मिलाएर अघि बढेको थियो। आत्मनिर्भर भारत प्याकेज अन्तर्गत मिशन कोभिड सुरक्षाको माध्यमद्वारा उनीहरूलाई हजारौं करोड रुपियाँ उपलब्ध गराइएको थियो। बितेको केही समयदेखि देशले लगातार प्रयास अनि परिश्रम गरिरहेको छ, जुन कारण आउने दिनहरूमा भ्याक्सिनको सप्लाई अरू धेरै बढ्नेछ। आज देशमा 7वटा कम्पनीले विभिन्न प्रकारको भ्याक्सिन उत्पादन गरिरहेका छन्। 3वटा थप भ्याक्सिनको ट्रायल अग्रिम चरणमा चलिरहेका छन्। भ्याक्सिनको उपलब्धता बढाउनका लागि अन्य देशका कम्पनीहरूबाट पनि भ्याक्सिन खरिद गर्ने प्रक्रियालाई तेज गरिएको छ। यता हालका दिनहरूमा केही विशेषज्ञद्वारा हाम्रा नानीहरूलाई लिएर चिन्ता व्यक्त गरिएका छन्। यस दिशामा पनि 2वटा भ्याक्सिनको ट्रायल तेजीका साथ चलिरहेको छ। यसबाहेक हाल देशमा एउटा नेजल भ्याक्सिनमाथि पनि शोध जारी छ। यसलाई सिरिजले नभएर नाकमा स्प्रे गरिन्छ। देशले यदि निकट भविष्यमा यस भ्याक्सिनमाथि सफलता हासिल गरे यसले भारतको भ्याक्सिन अभियानलाई अरू गति प्रदान गर्नेछ। साथीहरू, यति कम समयमा भ्याक्सिन बनाउनु स्वयंमा सम्पूर्ण मानवताको निम्ति ठूलो उपलब्धि हो। तर यसको पनि आफ्नो सीमा छ। भ्याक्सिन बनेपछि पनि विश्वका धेरै कम देशमा भ्याक्सिनेसन सुरु भयो र अधिकांश समृद्ध देशमा मात्र सुरु भयो। डब्ल्युएचओले भ्याक्सिनेसन विषय लिएर गाइडलाइन्स जारी गर्यो। वैज्ञानिकहरूले भ्याक्सिनको रूपरेखा अघि सारे र भारतले पनि अन्य देशहरूको जुन बेस्ट प्र्याक्टिसेस थियो, विश्व स्वास्थ्य संगठनको जुन मानक थियो, त्यसै आधारमा चरणबद्ध तरिकाले भ्याक्सिनेसन गर्ने तय गर्यो। केन्द्र सरकारले मुख्यमन्त्रीहरूसँग भएका अनेकौं बैठकबाट प्राप्त सुझाव, संसदको विभिन्न दलका साथीहरूद्वारा दिएका सुझावहरूमाथि पनि पूरा ध्यान दियो। यसपछि मात्र कोरोनाबाट जसलाई धेरै खतरा छ उनीहरूलाई प्राथमिकता दिने तय गरियो। यसैले स्वास्थ्य कर्मीहरू, फ्रन्टलाइन वर्कर्स, 60 वर्ष नागेका नागरिकहरू
बिमारीले बीमारियों से ग्रसित ग्रसित 45 वर्षभन्दा धेरै आयुका नागरिकहरू, इन सभी को उनीहरूलाई भ्याक्सिन वैक्सीन पहिला पहले लगाउन लगनी सुरु शुरू गरियो। हुई। आप कल्पना यदि कर सकते कोरोनाको दोस्रो कि अगर लहरभन्दा कोरोना अघि की दूसरी वेव से पहले हाम्रा हमारे अग्रिम फ्रंटलाइन पङ्क्तिका वर्कर्स कर्मीहरूलाई वैक्सीन टिकाकरण नहीं लगी नगरिएको होती, भए के हुने थियो? तो क्या होता? कसैले कल्पनासम्म पनि सोचिए, गर्न सक्दैनन्। हमारे सोच्नुहोस्, डॉक्टर, हाम्रा डाक्टरहरू, नर्सिङ स्टाफलाई भ्याक्सिन नलगाएको भए के हुने थियो? क्या होता? अस्पतालमा अस्पतालों में सफाई गर्ने करने वाले हाम्रा हमारे भाइ बहिनीहरू, भाई-बहनों को, एम्बुलेन्सका एम्बुलेंस के हमारे ड्राइभरहरूलाई भाई-बहनों को भ्याक्सिन वैक्सीन नलगाएको ना भए लगी के हुने क्या थियो? होता? ज्यादा धेरै से भन्दा धेरै ज्यादा स्वास्थ्य हेल्थ कर्मीलाई वर्कर्स को वैक्सीनेशन भ्याक्सिनेसन होने की गरिएको वजह से कारण ही नै वो उनीहरूले निश्चिन्त निश्चिन्त होकर भएर अरूको सेवा की सेवा गर्न में सके, लग पाए, लाखौं लाखों देशवासीको देशवासियों ज्यान का जीवन बचाउन बचा सके। पाए। लेकिन तर देशमा देश में कोरोनाका कम होते मामिलाहरू कोरोना घट्दै के गइरहेको मामलों के बेला बीच केन्द्र सरकार के सामु सामने अलग अलग अलग-अलग सुझाव पनि भी आउन आने थाले। लगे। फरक भिन्न-भिन्न मांगे माग होने पनि लगी। गरिन थालिए पूछा अनि जाने सोध्न लगा, थालिए सबै सब थोक कुछ भारत सरकार सरकारले ही नै तय कर किन रही तय गरिरहेको छ? राज्य राज्य सरकारहरूलाई सरकारों को छुट किन क्यों नहीं दिइँदैन? दी जा रही है? राज्य राज्य सरकारहरूले सरकारों को लकडाउनको लॉकडाउन छुट की छूट किन क्यों नहीं पाइरहेका मिल छैनन्? रही है? One size does not not fit all जस्ता जैसी कुराहरू बातें पनि भी गर्न कही गई। थालिए। दलील ये दी गई, यो तर्क इस पेश गरियो संविधान में संविधानमा चूंकि हेल्थ आरोग्य प्रमुख रूपमा से राज्यको का विषय हो, है। इसलिए यसैले यो अच्छा सबै है राज्यले कि सब गरेको राज्य ही बेस करें। हुनेछ भन्ने इसलिए जस्ता तर्क अघि सारिए। इस दिशा में यसैले यस दिशामा शुरुआत की एउटा गई। सुरुवात गरियो। भारत भारत सरकारले एउटा एक बृहत बृहत दिशानिर्देश गाइडलाइन बनाएर बनाकर राज्यों को दी, राज्यहरूलाई दियो ताकि ताकि राज्य राज्यहरूले अपनी आफ्नो आवश्यकता र और सुविधा के अनुसार काम गर्न कर सकुन्। सके। स्थानीय स्तरमा स्तर पर कोरोना कर्फ्यू लगाउनुहोस्, लगाना हो, माइक्रो कन्टेनमेन्ट जोन बनाउनुहोस्, बनाना हो, उपचारसँग इलाज से जोडिएको जुड़ी व्यवस्था व्यवस्थाएं होस्। हो, भारत सरकारले सरकार ने राज्यहरूका राज्यों की यी इन माग मांगों को स्वीकार गर्यो। स्वीकार किया। साथीहरू, यस इस वर्ष साल 16 जनवरीदेखि से सुरु भएर होकर अप्रिल महीने महिनाको के अन्त्यसम्म अंत तक भारतको भारत का भ्याक्सिनेसन वैक्सीनेशन कार्यक्रम मुख्य रूपमा केन्द्र केन्द्र सरकारको सरकार की देखरेखमा नै देखरेख में चलेको ही थियो। चला। सबैलाई सभी को निशुल्क मुफ्त भ्याक्सिन लगाउने के मार्गमा मार्ग पर देश देश अघि आगे बढ़ बढिरहेको रहा थियो। था। देशका देश के नागरिकहरूले नागरिक पनि भी अनुशासन पालन का गर्दै पालन करते हुए आफ्नो पालो अपनी बारी आएपछि आने पर भ्याक्सिन लगाइरहेका लगवा थिए। रहे थे। यसैबीच कैयौँ राज्य सरकारले फेरि भने भी कहा कि भ्याक्सिनको का काम डिसेन्ट्रलाइज decentralize गर्नुपर्नेछ किया जाए। र त्यो और काम राज्यों पर राज्यहरूमाथि छोड़ छोडिनुपर्नेछ। तरह-तरह अनेक के प्रकारका स्वरूप स्वरहरू उठे, जैसे जस्तै भ्याक्सिनका लागि वैक्सीनेशन के लिए एज ग्रुप एज किन ग्रुप बनाइएको हो? बनाए गए। अर्कातिर दूसरी तरफ किसी कसैले ने उमेरको कहा सीमा कि आखिर उम्र की सीमा केन्द्र आखिर सरकारले नै केन्द्र किन सरकार तय ही गर्ने क्यों तय भने करे? कुछ केही आवाजें अवस्था तो बुढा ऐसी भी पाकाहरूलाई उठी भ्याक्सिनेसन कि किन बुजुर्गों का पहिले गरिँदैछ वैक्सीनेशन भन्ने पहले पनि क्यों उठे। हो रहा है? भाँति- नाना थरीका भाँति दबाव के पनि दबाव बनाउने भी काम बनाए गरिए। गए। देशका देश के मिडियाको मीडिया एउटा में- वर्गले मीडिया के एक वर्ग ने यसलाई अभियानको कैंपेन रूपमा के पनि रूप में भी चलायो। चलाया। साथीहरू, काफी धेरै चिन्तन मननपछि मनन के बाद राज्य बात पर सरकारहरूले सहमति आफ्नो बनी तर्फबाट कि कोसिस राज्य गर्न सरकारें चाहन्छन् भने अपनी तरफ से भी प्रयास भारत करना सरकारले चाहती है। किन तो भारत आपत्ति सरकार को जनाउने क्यों इतराज भन्ने हो? कुरामाथि सहमति भारत बन्यो। सरकार इतना क्यों करे? राज्यहरूको राज्यों की मागलाई इस ध्यानमा माग को राख्दै देखते हुए, उनीहरूको आग्रहलाई उनके ध्यानमा आग्रह राख्दै को ध्यान में रखते हुए 16 जनवरीदेखि जनवरी जुन से जो व्यवस्था चलिरहेको थियो चली आ रही थी, त्यसमा उसमें प्रयोगको रूपमा एउटा प्रयोग के तौर पर परिवर्तन गरियो। एक बदलाव किया गया। राज्यहरूले सोचा यो माग कि गरिरहेका राज्य ये छन्, मांग कर रहे हैं, उनीहरूसँग उनका उत्साह छ। उत्साह है। यस तो कारण चलो भाई 25% का काम उनीहरूलाई दिनु उनीको ठिक सपोर्ट हुनेछ कर दिया भन्ने जाए। हामीले सोच्यौँ। उन्हीं को दे दिया जाए। स्वाभाविक छ, 1 मईदेखि मई से राज्यहरूलाई राज्यों को 25% काम दियो। काम उनके हवाले कर दिया गया। त्यसलाई पूरा उसे गर्नका पूरा लागि करने के लिए
उनीहरूले उन्होंने आफ्नो अपने तरिकाले तरीके कोसिस से गरे। प्रयास भी किए। यति ठुलो इतने काममा बड़े काम में कुन प्रकारको किस समस्या तरह की आइपर्दछ कठिनाइयां आती हैं, यो उनीहरूले ये पनि भी उनके थाहा ध्यान पाए। में आने लगा, उनको पता चला पूरी सम्पूर्ण दुनिया में विश्वमा वैक्सीन की क्या टीकाकरणको स्थिति के है, स्थिति छ यसको इसकी वास्तविकतासँग सच्चाई से भी पनि उनीहरू परिचित राज्य भए। परिचित हुए। र और हामीले हमने देख्यौँ देखा, एकातिर एक तरफ मईमा मई में सेकेन्ड वेभ, अर्कोतिर दूसरी तरफ भ्याक्सिनका लागि वैक्सीन के लिए मानिसहरूको लोगों बढ्दो का चासो बढ़ता रुझान र और तेस्रोतर्फ तीसरी तरफ राज्य राज्य सरकारहरूको सरकारों कठिनाई। की कठिनाइयां। मईमा में 2 दो साता बित्दा सप्ताह नबित्दै बित्ते केही कुछ राज्यले राज्य मनबाट खुले मन पहिलेको से ये व्यवस्था कहने लगे राम्रो थियो कि भन्न थाले। पहले वाली व्यवस्था ही अच्छी थी। बिस्तारै धीरे यसमा धीरे इसमें अरू कई राज्यहरू राज्य पनि सरकारें जोडिँदै गए। जुड़ती चली गई। भ्याक्सिनको काम राज्यहरूमाथि राज्यों पर छोडिनु छोड़ा पर्दछ जाए। भन्ने जसले इसकी वकालत वकालत गरिरहेका कर थिए रहे थे, उनीहरूको उनके विचार भी बदलिन थाले। बदलने लगे। एक समय अच्छी छँदै बात रही, पुनर्विचारको समय रहते मागका साथ राज्यहरू राज्य अघि आए। पुनर्विचार की मांग के साथ फिर आगे आए। यो राज्यों अति की राम्रो इस कुरा मांग हो। पर राज्यहरूको यसै माग हमने अनुसार भी हामीले सोचा देशवासीहरूलाई कि कष्ट नहोस्, देशवासियों को तकलीफ ना हो, सुचारू रूपले सुचारू रूप से भ्याक्सिनेसन उनका होस्। वैक्सीनेशन हो। यसका लागि इसके लिए 1 मईदेखि 1 पहिलेको मई के पुरानो व्यवस्था पहले वाली, फेरि यानी 1 मई के पहले लागू 16 गर्ने जनवरी से हामीले सोच्यौँ। अप्रैल अंत तक जो व्यवस्था थी, पहले वाली पुरानी व्यवस्था को फिर से लागू किया जाए। साथीहरू, राज्यहरूसँग आज ये निर्णय लिया भ्याक्सिनेसनसित गया है सम्बन्धित जुन कि 25% के पास काम थियो वैक्सीनेशन से जुड़ा जो 25% काम था, त्यसको उसकी जिम्मेवारी जिम्मेदारी पनि भी भारत सरकारले नै सरकार उठाउने आज उठाएगी। निर्णय लिएको छ। यो ये व्यवस्था आने आउने वाले 2 2 सप्ताह सातामा लागू लागू गरिनेछ। की जाएगी। यस इन 2 2 सातामा सप्ताह में केन्द्रले केन्द्र राज्य और सरकारहरूसँग राज्य मिलेर सरकारले नयाँ दिशानिर्देश नई गाइडलाइन्स अनुसार के अनुसार आवश्यक तयारी आवश्यक गर्नेछ। तैयारी कर लेगी। संयोग नै भनौँ कि 2 सप्ताहपछि 21 जुनको दिन अन्तर्राष्ट्रिय योग दिवस पनि हो। 21 जुन सोमबारदेखि देशको हरेक राज्यमा 18 वर्षभन्दा माथि उमेरका सबै नागरिकका लागि सभी नागरिकों के लिए भारत सरकारले भारत सरकार राज्य सरकारहरूलाई निःशुल्क भ्याक्सिन उपलब्ध गराउनेछ। भ्याक्सिन निर्माताहरूबाट कुल भ्याक्सिनको उत्पादन का 75% भाग हिस्सा भारत सरकारले सरकार स्वयं खुद ही खरिद गरी खरिद कर राज्यहरूलाई राज्य सरकारों को सित्तैमा मुफ्त उपलब्ध देगी। गराउनेछ। यानी अर्थात् देश देशको की कुनै किसी पनि भी राज्य सरकारले सरकार को भ्याक्सिनमाथि वैक्सीन पर केही कुछ पनि भी खर्च गर्नुपर्ने नहीं छैन। करना होगा। अहिलेसम्म देशका देश करोडौँ के मानिसले करोडौं लोगों को निःशुल्क मुफ्त भ्याक्सिन वैक्सीन पाएका छन्। मिली हैं। अब 18 वर्षको आयुका मानिसहरू पनि यसमा जोडिनेछन्। जुड़ जाएंगे। सबै देशवासीका लागि भारत सरकारले नै भारत सरकार ही निःशुल्क भ्याक्सिन मुफ्त उपलब्ध वैक्सीन गराउनेछ। उपलब्ध करवाएगी। गरिब होस्, गरीब हो, निम्न मध्यम वर्ग होस्, वर्ग हो, मध्यम वर्ग होस् मध्यम वर्ग हो, वा उच्च या फिर वर्ग, उच्च वर्ग, भारत सरकारको भारत सरकार के अभियानमा अभियान में निःशुल्क भ्याक्सिन नै मुफ्त लगाइनेछ। वैक्सीन ही लगाई जाएगी। हो, हाँ, जो व्यक्ति निःशुल्क भ्याक्सिन मुफ्त में लगाउन वैक्सीन चाहँदैनन्, नहीं लगवाना चाहते हैं, प्राइभेट प्राइवेट अस्पतालमा भ्याक्सिन में लगाउन वैक्सीन चाहन्छन्, लगवाना चाहते हैं, उनीहरूको पनि का भी ध्यान राखिएको छ। रखा गया है। देशमा देश बनिरहेको भ्याक्सिन बन रही मध्ये वैक्सीन में से 25% 25% प्राइभेट प्राइवेट सेक्टरका सेक्टर के अस्पतालले अस्पताल सिधै लैजाने ले पाएं, व्यवस्था जारी रहनेछ। ये व्यवस्था जारी रहेगी। प्राइभेट अस्पतालले प्राइवेट अस्पताल भ्याक्सिनको वैक्सीन निर्धारित की मूल्यका निर्धारित उपरान्त कीमत के उपरांत एक खुराकमाथि एक डोज पर अधिकतम अधिकतम 150 रुपियाँ रुपये नै ही सर्भिस चार्ज सर्विस लिन चार्ज ले सक्नेछन्। सकेंगे। यसको इसकी निगरानी गर्ने काम करने का काम राज्य राज्य सरकारहरूसँग सरकारों रहनेछ। के पास ही रहेगा। साथीहरू, हाम्रा शास्त्रहरूमा हमारे शास्त्रों भनिएको में छ कहा गया है
अप्राप्य आपदं न व्यथते कदाचित् उद्योगम अनु इच्छति चा प्रमत्तः। अर्थात् विजेताले आपदा आइपर्दा त्यसबाट आत्तिएर हार मान्दैनन्, तर उद्यम गर्दछन्, परिश्रम गर्दछन् र परिस्थितिमाथि जित हासिल गर्दछन्। कोरोनासँगको लडाईँमा 130 करोड भन्दा धेरै भारतीयहरूले अहिलेसम्मको यात्रा आपसी सहयोग दिन-रात मेहनत गरेर तय गरेका छन्। आउने दिनहरूमा पनि हाम्रो बाटो, हाम्रो श्रम र सहयोगले शक्तिशाली बन्नेछ। हामी भ्याक्सिन प्राप्त गर्ने गति पनि बढाउनेछौँ र भ्याक्सिनेसन अभियानलाई पनि अरू गति प्रदान गर्नेछौँ। भारतमा भ्याक्सिनेसनको गति आज विश्वकै सबैभन्दा तेज छ। अनेकौं विकसित देशभन्दा पनि तेज छ भन्ने कुरा हामीले याद राख्नुपर्नेछ। हामीले जुन टेक्नोलोजी प्लेटफर्म बनाएका छौँ, कोविन, त्यसको सम्पूर्ण विश्वमा चर्चा भइरहेको छ। अनेकौं देशले भारतको यस प्लेटफर्म प्रयोग गर्न रुचि देखाइरहेका छन्। भ्याक्सिनको एउटा डोज कति महत्त्वपूर्ण छ भन्ने हामी सबैले देखिरहेका छौँ। हरेक डोजसँग एउटा जिन्दगी जोडिएको छ। हरेक राज्यलाई उसले कति खुराक पाउने भएको छ भन्ने केही साता अघि नै जानकारी दिने पनि केन्द्र सरकारले व्यवस्था बनाएको छ। मानवताको यस पवित्र कार्यमा वाद विवाद र राजनीतिक हिलो छेपाईलाई कसैले पनि राम्रो भन्दैन। भ्याक्सिनको उपलब्धता अनुसार पूर्ण अनुशासनका साथ भ्याक्सिन लगाउने काम जारी रहोस्। देशका हरेक नागरिकसम्म हामी पुग्न सकौं। यो हरेक सरकार, हरेक जनप्रतिनिधि, हरेक प्रशासनको सामूहिक जिम्मेवारी हो। प्रिय देशवासीहरू, टीकाकरणका अतिरिक्त आज एउटा अर्को ठूलो फसेला बारे पनि म तपाईहरूलाई अवगत गराउन चाहन्छु। गत वर्ष जब कोरोनाको कारण लकडाउन लगाउनु परेको थियो, तब प्रधानमन्त्री गरीब कल्याण अन्न योजना अन्तर्गत 8 महिनासम्म 80 करोड भन्दा धेरै देशवासीलाई निःशुल्क राशनको व्यवस्था देशले गरेको थियो। यस वर्ष पनि दोस्रो लहरको कारण मई र जुनका लागि यस योजनालाई विस्तार गरियो। आज सरकारले प्रधानमन्त्री गरीब कल्याण योजनालाई अब आगामी दीपावलीसम्म बढाउने निर्णय लिएको छ। महामारीको यस समयमा सरकार गरीबहरूको आवश्यकतासँग साथ उनीहरूको साथी बनेर खडा छ। अर्थात् नोभेम्बरसम्म 80 करोड भन्दा धेरै देशवासीलाई हरेक महिना तय मात्रामा निःशुल्क अनाज उपलब्ध हुनेछ। यस प्रयासको उद्देश्य मेरा कुनै पनि गरिब भाइ बहिनीहरू, उनीहरूका परिवारले भोकै सुत्न नपरोस् भन्ने छ। साथीहरू, देशमा भइरहेका यी प्रयासहरूका बीच कैयौं क्षेत्रबाट भ्याक्सिन बारे भ्रम अनि अफवाहहरूको जानकारीले चिन्तालाई अझ बढाउँदछ। यो चिन्ता म तपाईहरू सामु व्यक्त गर्न चाहन्छु। जबदेखि भारतमा भ्याक्सिनमाथि काम सुरु भयो, तबदेखि केही मानिसद्वारा आम जनमानसमा शंका उत्पन्न हुने किसिमका कुराहरू गरिए।
आम लोगों के मन में शंका पैदा हो। कोशिश ये भी हुई भारतका भ्याक्सिन निर्माताहरूको आत्मविश्वास परास्त गर्ने र उनीहरू सामु अनेक प्रकारका बाधा ल्याउने कोसिस गरियो। बाधाएं आए। भारतको भ्याक्सिन आउँदा अनेकौं माध्यमद्वारा शंका आशंका अरू धेरै बढाउने काम गरियो। भ्याक्सिन लगाउने सम्बन्धमा अनेक प्रकारका तर्क प्रचारित गरिए। किए गए। यी सबैलाई पनि देशले हेरिरहेको छ। देख रहा है। भ्याक्सिनलाई लिएर जो कसैले शंका उत्पन्न गरिरहेका छन्, आशंका पैदा कर रहे हैं, अफवाह फैलाइरहेका छन्, फैला रहे हैं, उनीहरूले वो सीधा सादा भाइ बहिनीहरूको जीवनसँग खेलवाड गरिरहेका छन्। बहुत बड़ा खिलवाड़ कर रहे हैं। त्यस्ता अफवाहबाट अफवाहों से सतर्क रहन सतर्क जरुरी रहने छ। की जरूरत है। म पनि तपाईहरु सबैलाई समाजका प्रबुद्ध जनमानसलाई लोगों से युवाहरूलाई युवाओं से अनुरोध गर्न चाहन्छु करता हूं कि आप भी भ्याक्सिन बारे जागरुकता भ्याक्सिन को फैलाउन लेकर तपाई पनि सहयोग जागरूकता बढ़ाने में गर्नुहोस्। सहयोग करें। अहिले अभी पनि कई जगहों कयौं पर ठाउँमा कोरोना कर्फ्यूमा कोरोना कर्फ्यू में छुट ढील दिइँदैछ। दी जा रही है। तर यसको अर्थ लेकिन इसका मतलब हामी ये नहीं बीचबाट कि हमारे कोरोना बीच से गइसक्यो भन्ने कोरोना पटक्कै चला गया होइन। है। हामीले हमें सावधान रहनुपर्नेछ सावधान भी रहना है र और कोरोनाबाट कोरोना जोगिने से नियमहरू बचाव के पनि नियमों का कडा भी रूपमा पालन सख्ती से गरिरहनु पर्नेछ। पालन करते रहना है। मलाई विश्वास छ मुझे पूरा विश्वास हामी है, सबैले हम सब कोरोनालाई कोरोना जित्नेछौँ। से इस जंग में जीतेंगे। भारतले भारत कोरोनासँग कोरोना जित्नेछ। से जीतेगा। यिनै शुभकामनाका इन्हीं साथ शुभकामनाओं के साथ आप तपाईँ सबै देशवासियों का देशवासीहरूलाई धेरै धेरै बहुत धन्यवाद। बहुत धन्यवाद।